अकाउन्टिङ फर रिसिभेबल बीबीएस फर्स्ट इयर त्रिभुवन युनिभर्सिटी र बीबीए सेकेन्ड सेम पोखरा युनिभर्सिटीको लागि एउटा च्याप्टर अकाउन्टिङ फर रिसिभेबलको बारेमा आज हामी अध्ययन गर्न गइरहेका छौँ। यो च्याप्टरमा अकाउन्टिङ फर रिसिभेबल के हो, अकाउन्टिङ फर रिसिभेबल कसरी निकालिन्छ, अकाउन्टिङ फर रिसिभेबलमा अरू डिपेन्ड हुने के चिज हामीले पढ्नुपर्छ, यो कसरी गर्ने भन्ने बारेमा अध्ययन गर्नेछौँ। यो अकाउन्टिङ फर रिसिभेबल भनेको के हो? पहिले सुरु हामीले अकाउन्टिङ फर रिसिभेबलमा पढ्नुपर्ने 3-4 कुराहरूलाई एकदम ध्यान दिएर बुझ्नुपर्छ। सुरुमा हामीले रिसिभेबल भनेको के हो बुझ्नुपर्छ। अब हामीले अर्गनाइजेसन बिजनेसको पोइन्ट अफ भ्यूबाट हेर्छौँ भन्न मैले जर्नल इन्ट्रीमा भनिसकेको छु। बिजनेस इन्टिटी कन्सेप्ट अनुसार हाम्रो हिसाब रहन्छ। कुनै पनि अर्गनाइजेसन अथवा बिजनेसले आफ्नो बिजनेस सस्टेन गर्नको लागि, बिजनेस चलाउनको लागि इन्कम गर्नुपर्छ र इन्कमको मेन सोर्स भनेको सेल्स हो। अर्थात् हरेक अर्गनाइजेसनहरूले बिजनेस कन्टिन्यू रन गर्नको लागि सर्भिस अथवा सामानहरू सेल्स गरिरहेको हुन्छ। सामान सेल्स गर्दाखेरि एउटा नगदमा गर्छ, एउटा उधारोमा गर्न सक्छ। यदि उधारोमा नगद सामान बेच्यो भनेदेखि, यदि उधारोमा सामान बेच्यो भनेदेखि त्यहाँनेरि हामीले लिनुपर्ने चिजलाई, लिनुपर्ने मान्छे अथवा जसलाई हामीले उधारोमा सामान बेच्छौँ, उधारोमा सामान बेचिसकेपछि पाउनुपर्ने एमाउन्टलाई हामीले के भन्छौँ भन्दाखेरि रिसिभेबल भन्छौँ। अब यो रिसिभेबलमा एकाउन्ट रिसिभेबल, बिल रिसिभेबल, नोट रिसिभेबल, विभिन्न किसिमको रिसिभेबलहरू पर्छ। अर्थात् हाम्रो यो रिसिभेबल भनेको सेल्ससँग डिपेन्ड छ भनेर बुझ्नु पर्यो। अर्थात् यो च्याप्टरमा मेन चिज भनेको हामीले रिसिभेबलको बारेमा पढ्छौँ, रिसिभेबल अथवा एकाउन्ट रिसिभेबलको बारेमा पढ्छौँ। यो रिसिभेबल कहाँबाट क्रिएट हुन्छ भन्दाखेरि सेल्सबाट क्रिएट हुन्छ। सेल्सको पनि कुन चाहिँ सेल्सबाट क्रिएट हुन्छ भन्दाखेरि क्रेडिट सेल्सबाट क्रिएट हुन्छ। हो, जुन जुन चिजले एकाउन्ट रिसिभेबलमा घटबढ गर्छ अथवा हाम्रो एकाउन्ट रिसिभेबल क्रिएट गर्दाखेरि घटबढ जे कारणले गर्दाखेरि गर्छ, त्यो कारणहरूको हामीले यहाँनिर रिसिभेबलमा, अकाउन्टिङ फर रिसिभेबलमा हामीले पढ्छौँ। जस्तै अब हामीले सामान बेच्यो भने यो सामान बेच्दाखेरि अथवा यो सामान हामीले बेच्दाखेरि के चिज हुनसक्छ भन्दाखेरि जस्तै यहाँनिर म बुझाउँछु। यदि यो सामान क्यासमा बेच्यो भने, यदि यो सामान क्रेडिटमा बेच्यो भने के हुन्छ होला भनेर पहिले सुरु हाम्रो यो जर्नल इन्ट्री सोध्छ। यसले हामीलाई जर्नल इन्ट्री सोध्छ। त्यसपछि ब्याड डेटहरूको केसहरू सोधिरहेको हुन्छ। यो पहिले सुरु हामीले जर्नल इन्ट्रीमा बुझाउँछु। जर्नल इन्ट्रीमा हाम्रो सेल्सको जर्नल इन्ट्री बनाउनु पर्छ। यदि नगदमा बेच्यो भने कसरी बनाउने भन्दाखेरि हाम्रो नगदमा बेच्दाखेरिको जर्नल इन्ट्री के हुन्छ भन्दाखेरि क्यास डेबिट हुन्छ, सेल्स के हुन्छ भन्दाखेरि क्रेडिट हुन्छ। त्यस्तै गरेर क्रेडिटमा बेच्यो भनेदेखि हाम्रो के हुन्छ भन्दाखेरि एकाउन्ट रिसिभेबल डेबिट हुन्छ, सेल्स के हुन्छ भन्दाखेरि क्रेडिट हुन्छ। ठिक छ। अब यहाँनिर हेर्ने कहिलेकाहीँ हामीले सामान बेच्दाखेरि बेचेको सामान यदि उधारोमा बेचेको सामानहरू फिर्ता भयो भने, रिटर्न भयो भने यसको जर्नल इन्ट्री कसरी बनाउने त? उधारोमा बेचेको सामान रिटर्न आयो भने हाम्रो के हुन्छ भन्दाखेरि सेल्स रिटर्न एकाउन्ट डेबिट टु एकाउन्ट रिसिभेबल हुन्छ। ठिक छ। अब यहाँनिर हेर्ने मैले यो सामान उधारोमा बेचेँ, यो हिसाबमा क्यास सेल्सलाई छोडिदिउँ। हाम्रो क्यास सेल्सले हाम्रो एकाउन्ट रिसिभेबल क्रिएट गर्दैन, त्यही भएर यसलाई मैले यति इम्पोर्टेन्ट दिनँ। हाम्रो एकाउन्ट रिसिभेबल केले क्रिएट गर्छ भन्दा क्रेडिट सेल्सले क्रिएट गर्छ। त्यही भएर मैले अब यहाँनिर क्रेडिट सेल्सको पोइन्ट अफ भ्यूबाट गरिरहेको छु। जस्तै मैले सामान उधारोमा बेच्दाखेरि जर्नल इन्ट्री के भयो? एकाउन्ट रिसिभेबल टु सेल्स भयो। अब यो सामान उधारोमा बेचेको सामान, यही उधारोमै बेचेको सामान रिटर्न आयो भने के भयो? यो भयो। फेरि यहाँनिर हेरौँ है, अब मैले उधारोमा सामान बेच्दाखेरि मलाई पैसा आउन सक्छ नि त। पैसा आउन सक्दाखेरि मलाई पैसा आयो भने के हुन्छ भन्दाखेरि क्यास एकाउन्ट डेबिट पैसा आउँछ। र मैले पैसा आउँदा कहिलेकाहीँ के पनि हुनसक्छ भन्दा डिस्काउन्ट पनि दिएको हुनसक्छु। त्यसो हो भने मैले यहाँनिर के पनि दिन सक्छु भन्दा डिस्काउन्ट एलाउड एकाउन्ट डेबिट हुनसक्छ। अब मैले उधारोमा बेचेको सामानबाट पैसा पाएँ भनेदेखि यहाँ मेरो के हुनसक्छ भन्दा एकाउन्ट रिसिभेबल हुनसक्छ। ठिक छ। यहाँ हेर्नु, यति चिजलाई बुझिरहनु। सामान उधारोमा बेचेँ, यो भयो जर्नल इन्ट्री। सामान यदि उधारोमा बेचेको सामान फिर्ता आयो भने यो हुँदो रहेछ जर्नल इन्ट्री। यदि मैले सामान बेचेको पैसा आयो भने मलाई के हुँदो रहेछ जर्नल इन्ट्री भन्दा क्यास एकाउन्ट डेबिट टु एकाउन्ट रिसिभेबल, यो जर्नल इन्ट्रीको रुल अनुसार। फेरि यदि
कहिलेकाहीँ मैले बेचेको पैसा, सामान बेचेको उधारोमा बेचेको पैसा नआउन सक्छ, त्यसलाई भन्छ ब्याड डेट रिटर्न अफ हुन्छ। अर्थात् ब्याड डेट हुन्छ। मैले कसैलाई 10,000 को सामान उधारोमा बेचेको थिएँ, त्यो मान्छेले अब पैसै नदिने, टाँट पल्ट्यो, त्यसको बिजनेसै सकियो, त्यो मर्यो, अथवा त्यसबाट मलाई पैसा आउने सम्भावना रहेन। अब मैले त्यसलाई के माने भन्दा योबाट मलाई पैसा आउँदैन, यो मेरो पैसा डुब्यो भनेर मैले आफूले घोषणा गरेँ भने त्यसलाई के भन्छ भन्दा ब्याड डेट भन्छ। यदि ब्याड डेट भयो भनेदेखि मैले के लेख्छु भन्दाखेरि अलाउन्स फर ब्याड डेट डेबिट टु एकाउन्ट रिसिभेबल। यो अलाउन्स फर ब्याड डेट, यो खर्च भइसक्यो, डुब्यो, मेरो पैसा नोक्सान भयो, कोसँग लिनुपर्ने भन्दा एकाउन्ट रिसिभेबलसँग लिनुपर्ने पैसा भएको भएर मैले के लेखेँ भन्दा एकाउन्ट रिसिभेबल हो। यही चिजहरूको, यही 4-5 वटा कुराहरूलाई ध्यानमा राख्दै हामीले यो हिसाबमा के गर्छौँ भन्दाखेरि एकाउन्टिङ फर रिसिभेबलको लङ क्वेसनको हामीले हिसाब सल्भ गर्छौँ। अब यसमा जर्नल इन्ट्री बना भन्छ हामीलाई। अब कुन मेथड अनुसार ब्याड डेट के छ, अरू सबै चिजहरू मैले पहिले सुरु अब त्यसपछि भन्दै जान्छु। सुरुमा हामीलाई जर्नल इन्ट्री सोध्छ। जर्नल इन्ट्री के को भन्दा जर्नल इन्ट्री यही हो, उधारोमा बेचेको सामानमै डिपेन्ड भएर हामीले यहाँनिर जर्नल इन्ट्री बनाउँछौँ। फर्स्ट स्टेजमा सेल्स, उधारोमा सामान बेच्दाखेरि एकाउन्ट फर रिसिभेबल अथवा एआर, एकाउन्ट रिसिभेबल कसरी क्रिएट हुन्छ, कसरी एकाउन्ट रिसिभेबलमा इफेक्ट हुन्छ भन्ने कुरो यहाँनिर हामीले देख्यौँ। अब फेरि के हुन्छ भन्दा एकाउन्ट रिसिभेबल यो क्रिएट भइसकेपछि एकाउन्ट रिसिभेबलमा अर्को एउटा पार्टो लुकेर बसेको के हुन्छ भन्दा ब्याड डेटहरू लुकेर बसेको हुन्छ। अब हामीले सेकेन्ड पार्टमा यहाँनिर ब्याड डेटको बारेमा पढ्छौँ यो हिसाबमा। अब यहाँनिर हेर्नुहोस्, हाम्रो हिसाबमा ब्याड डेट अर्थात् उठ्न नसकेको उधारोमा सामान, हामीले उधारोमा सामान कसैलाई बेच्यौँ भने त सबै पैसा बिजनेसमा कहिल्यै पनि आउँदैन। कुनै पनि बिजनेसमा 100% उठ्नुपर्ने पैसा उठेको हुँदैन, केही पैसाहरू डुबेको हुन्छ, त्यसलाई के भन्छ भन्दा ब्याड डेट भन्छ। अब हामीले यो ब्याड डेटलाई बिजनेसमा कसरी एप्लाई गर्ने, बिजनेसमा कुन चाहिँ मेथडबाट ब्याड डेटहरू एप्लाई गर्ने भनेर हाम्रो यहाँनिर एउटा ब्याड डेटको लागि दुईवटा मेथड हामीले पढ्छौँ। एउटा भनेको हाम्रो डाइरेक्ट मेथडबाट ब्याड डेट क्याल्कुलेसन गर्छौँ, अर्को भनेको चाहिँ हाम्रो अलाउन्स फर ब्याड डेट। हामीले ब्याड डेट दुईवटा तरिकाले क्याल्कुलेसन गर्छौँ, एउटा डाइरेक्ट मेथडबाट क्याल्कुलेसन गर्छौँ, एउटा चाहिँ अलाउन्स फर ब्याड डेट भन्ने दुईवटा मेथडबाट हामीले ब्याड डेटको हिसाब क्रिएट गर्छौँ। डाइरेक्ट मेथड अनुसारबाट हामीले ब्याड डेट निकाल्यौँ भनेदेखि डाइरेक्ट मेथडबाट हामीले ब्याड डेट निकाल्यो भने के गर्छौँ भन्दाखेरि यसको जर्नल इन्ट्री के बनाउँछौँ भन्दा ब्याड डेट एकाउन्ट डेबिट टु एकाउन्ट रिसिभेबल भनेर हामीले यो बनाउँछौँ। यदि हामीले डाइरेक्ट मेथडबाट गऱ्यो भनेदेखि ब्याड डेट एकाउन्ट, जस्तै डाइरेक्ट मेथड अनुसार यो वर्ष यतिको 10,000 20,000 50,000 को ब्याड डेट भयो भन्यो भने डाइरेक्ट मेथड अनुसार भन्यो भने ब्याड डेट एकाउन्ट डेबिट टु एकाउन्ट रिसिभेबल भनिदिन्छौँ, सकाइदिन्छौँ। अब यही चिजलाई हामीले अलाउन्स फर ब्याड डेट मेथडबाट पहिले सुरु गऱ्यो भने के गर्छौँ भन्दा अलाउन्स फर ब्याड डेट पहिले सुरु मेथड भनेको के हो बुझ्नु पर्यो। अलाउन्स फर ब्याड डेट मेथडले के गर्छ त भन्दाखेरि यसले डाइरेक्ट कुनै पनि अर्गनाइजेसनमा यति रुपियाँ उति रुपियाँ ब्याड डेट अर्थात् पैसा डुब्छ भनेर भन्नुको साट्टो हरेक वर्षमा पहिलाको वर्षको पुरानो ब्याड डेटहरू, पुरानो वर्षमा पहिला कम्पनीहरूमा कति रुपियाँ डुबेको रहेछ हो त्यसलाई अनुमानित मान्दै त्यसले के गर्छ भन्दाखेरि त्यसैको बेसमा यसले सर्टेन एमाउन्टलाई पहिले सुरु ब्याड डेट इस्टिमेट गर्छ। यसले पहिले सुरु इस्टिमेट गर्छ ब्याड डेटको, पहिले सुरु ब्याड डेटको इस्टिमेट गर्छ एक नम्बरमा, ए नम्बरमा इस्टिमेट गर्छ। त्यसपछि गएर बी नम्बरमा बल्ल यदि ब्याड डेट भयो भने ब्याड डेट भनेर यसले काट्ने काम गर्छ। जस्तै सुरुमा यो वर्षमा जस्तै 2020 हो अहिले भनेदेखि 2021 को लागि यसले 2020 हो भने अहिले 2090 सम्मको यसले 18, 17, 15, 16 मा 50,000 रुपियाँ कम्पनीको ब्याड डेट भइरहेको रहेछ भने अहिले यसले यहाँनिर इस्टिमेटेड ब्याड डेट भनेर सुरुमा काटेर राख्ने काम गर्छ र त्यसलाई अलाउन्स फर ब्याड डेट भन्ने खातामा जम्मा गर्छ, देखाउने काम गर्छ। अब त्यसपछि यो वर्षको हिसाब क्लोज गर्दाखेरि त्यो 50,000 रुपियाँ मध्ये 50,000 रुपियाँ नै ब्याड डेट हुन नि सक्ला, अथवा ब्याड डेट नभइकिन बाँकी रहन नि सक्छ। अर्थात्
जति रुपियाँ त्यति बेलामा यो वर्षको अन्तिममा ब्याड डेटको रूपमा काटिन्छ त्यसलाई यसले केमा देखाउँछ भन्दा ब्याड डेट एकाउन्ट भनेर ब्याड डेट रिटर्न अफमा देखाउँछ। अब हामीले यही दुईटा जर्नल बनाउनु पर्छ यहाँनिर, इस्टिमेटेड ब्याड डेट र ब्याड डेट। र हामीले इक्जाममा पढ्ने पनि हाम्रो एलाउन्स फर ब्याड डेट मेथड अनुसार नै आउने हो। हामीलाई यो हिसाब गर्नु पनि जति पनि हिसाब गर्छौँ हामीले एलाउन्स फर ब्याड डेट मेथड अनुसारै इस्टिमेटेड ब्याड डेट र ब्याड डेट निकाल्ने काम गर्छौँ हामी। इस्टिमेटेड ब्याड डेट भनेको त हामीले अनुमान गरेको अनुमानित हो। यसको जर्नल इन्ट्री के हुन्छ भन्दाखेरि इस्टिमेटेड ब्याड डेट एकाउन्ट टु एलाउन्स फर ब्याड डेट, अर्थात् यसले सर्टेन एमाउन्ट 1000 2000 50,000 रुपियाँ अहिलेको वर्षमा पहिलाको पास्टकोबाट यसले फ्युचरको लागि इस्टिमेट गर्यो भने त्यसलाई के भन्छ भन्दा इस्टिमेट ब्याड डेट एकाउन्ट डेबिट भन्छ। र त्यो पैसालाई त्यसले एकाउन्ट रिसिभेबलमा घटाउने होइन, त्यसलाई यसले के गर्छ भन्दा एलाउन्स फर ब्याड डेट भन्ने कोषमा अथवा एलाउन्स फर ब्याड डेट भन्ने खातामा राखेको हुन्छ। अब यो राखेको पैसा मध्ये यदि एलाउन्स फर ब्याड डेटमा राखेको पैसा मध्ये यदि कुनै पैसा कुनै एमाउन्टहरू खर्च भयो भने बल्ल त्यसले के गर्छ भन्दा ब्याड डेटको रूपमा घटाउने काम गर्छ। अब यसले यहाँनिर जस्तै मानौँ 5,000 रुपियाँ एलाउन्स फर ब्याड डेटको लागि राखेको थियो, यो राखेको 5,000 मध्ये 3,000 रुपियाँ यो वर्षमा ब्याड डेट भयो। जस्तै यसले यो वर्षको लागि 2020 को लागि भनेर इस्टिमेटेड ब्याड डेट 5,000 रुपियाँ राखेको थियो, इस्टिमेटेड ब्याड डेट एकाउन्ट टु एलाउन्स फर ब्याड डेट भनेर। यो राखेको 5,000 रुपियाँ मध्ये 3,000 रुपियाँ चाहिँ यो वर्षको लागि ब्याड डेट भयो, अर्थात् यो वर्षको पैसा पच्योबाट खर्च भयो भनेदेखि के हुन्छ भन्दा अब ब्याड डेटको बेलाको जर्नल के गर्छ त यसले भन्दाखेरि एलाउन्स फर ब्याड डेट डेबिट टु के गर्छ भन्दा अब यसले एकाउन्ट रिसिभेबलमा घटाउने काम गर्छ। यहाँ राखेको 5,000 रुपियाँ मध्ये घटाउनको लागि यो क्रेडिटमा भएको यो डेबिटमा गयो र यो पैसा चाहिँ अब ब्याड डेट भइसकेपछि यो पैसा नउठ्ने क्लियर भइसकेपछि अब हामीले यसलाई कहाँ घटाउनु पर्छ भन्दा एकाउन्ट रिसिभेबलबाट बल्ल घटाउनु पर्ने हुन्छ। यो कुन चाहिँ मेथडबाट भन्दा एलाउन्स फर ब्याड डेट मेथडबाट हिसाब गर्दा हाम्रो यसरी यो क्याल्कुलेसन गर्नुपर्छ। यो इस्टिमेटेड ब्याड डेट निकाल्ने तीनटा तरिकाले हामीले इस्टिमेटेड ब्याड डेट निकाल्न सक्छौँ। एउटा के हो भन्दा क्रेडिट सेल्सको आधारमा अन द बेसिस अफ क्रेडिट सेल्स, अर्थात् क्रेडिट सेल्स क्वेसनमा जति दिन्छ त्यो क्रेडिट सेल्सको डट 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 गिभन पर्सेन्ट काटिदियो भने के आउँछ भन्दा हाम्रो इस्टिमेटेड ब्याड डेट आउँछ। त्यस्तै गरेर अर्को के हुन्छ भन्दाखेरि क्लोजिङ ब्यालेन्स अफ एकाउन्ट रिसिभेबल, क्लोजिङ ब्यालेन्स अफ एकाउन्ट रिसिभेबल हुन्छ। अर्थात् हामीले क्लोजिङ ब्यालेन्स निकाल्छौँ, एकाउन्ट रिसिभेबलको क्लोजिङ ब्यालेन्स निकाल्छौँ, त्यसमा दिएको पर्सेन्ट काटिदियो भने हाम्रो के आउँछ भन्दाखेरि इस्टिमेटेड ब्याड डेट आउँछ। त्यसपछि यो एजिङ एनालाइसिस भनेको के हो भन्दाखेरि हाम्रो उठ्नुपर्ने उधारो पैसा जति जति टाइम बित्दै गयो जति जति पुरानो भयो त्यति उठ्ने चान्स कम हुन्छ भन्ने मेथड के हो भन्दा एजिङ एनालाइसिस। जस्तै 5 दिन 7 दिन 1 हप्ता 10 दिन भयो भने उठ्ने चान्स हाम्रो हाई हुन्छ 90-95 हुन्छ भने 2 महिना 3 महिना 4 महिना भने 10% 5% हो। यही चिज यसले के गर्छ भन्दा एजिङ एनालाइसिसले हामीलाई क्वेसनमा ब्यालेन्स दिन्छ, क्वेसनमा उठ्न सक्ने चान्स पर्सेन्ट दिन्छ 1% 5% 10%, त्यही पर्सेन्टलाई हामीले क्याल्कुलेसन गरिदिन्छ, जोडेर टोटल हाम्रो के आउँछ भन्दा इस्टिमेटेड ब्याड डेट आउँछ। यो चाहिँ हाम्रो ब्यालेन्स इन्टु गिभन पर्सेन्ट दिएको हुन्छ, त्यही पर्सेन्टहरूको जोड्यो भने हाम्रो के आउँछ भन्दा एजिङ एनालाइसिस आउँछ। ओल्ड इज गोल्डको क्वेसन नम्बर 14 एकाउन्टिङ फर रिसिभेबलको क्वेसन नम्बर 14 मा एउटा क्वेसन छ। यो क्वेसनको बारेमा मैले आज केही बुझाउने छु, त्यसपछि यसको सोलुसन गरिदिनेछु। यो क्वेसन बुझाउनुभन्दा अगाडि भाइ बहिनीहरूलाई मैले के रिक्वेस्ट गर्छु भन्दा यो भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक र कमेन्ट गर्न कन्जुसाइ नगर्नु होला, किनकि तपाईँहरूले लाइक र कमेन्ट गरिदिनु भयो भने कमेन्ट केही चिज पुगेन केही चिज बुझेन भने भनिदिनु भयो भने मलाई एउटा कुरो अर्को भिडियोमा त्यो कमी कमजोरी सच्याउन प्रेरणा मिल्नेछ भने, अर्को कुरो तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने यो भिडियो माथिपट्टि ऱ्याङ्किङमा आउन सक्छ। हामी जस्तो थोरै भ्यू भएको सब्सक्राइबर भएकोहरूको भिडियो जतिसुकै मेहनतले बनाए पनि माथि नजानी भएको भएर तपाईँहरूले चित्त बुझिसकेपछि यो भिडियो मन परिसकेपछि केही आफूले जानिसकेपछि तपाईँहरूले कमेन्ट गरेर मलाई सहयोग गरिदिनु हुन म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। यो हेर्ने क्वेसन नम्बर 14 मा के छ भन्दा ड्युरिङ द इयर मैले क्वेसन त पुरै सारिनँ, यहाँनिर मलाई ठाउँ चाहिने चिजहरू मात्रै सारिरहेको छु र तपाईँहरूले क्वेसन हेर्नु होला 14 नम्बरमा।
ड्युरिङ द इयर 2019 ताम्राकार हाउस मेड टोटल सेल्स अफ रुपिस 12 लाख। अर्थात् ताम्राकार हाउसले 2019 मा 12 लाख रुपियाँको सामान बेच्यो। अब यो पुरै च्याप्टरै तपाईँले के बुझ्नु भन्दा एकाउन्ट रिसिभेबल भनेको क्रेडिट सेल्ससँग रिलेटेड छ। एउटा कुरा आफैले पनि अलिकति कन्सेप्ट नहुने, क्रेडिट सेल्ससँग डिपेन्डेन्ट छ र यो क्रेडिट सेल्स हुने बित्तिकै यहाँनिर ब्याड डेट क्रिएट हुँदो रहेछ। ब्याड डेट चाहिँ कसरी क्रिएट हुन्छ भन्दा पैसा नतिरेपछि हुने हो र त्यो ब्याड डेट हामीले निकाल्ने दुईटा तरिका हुन्छ। एउटा इस्टिमेटेड ब्याड डेट सोधिरहेको हुन्छ, एउटा हामीलाई ब्याड डेट सोधिरहेको हो। त्यही चिजको पेरिफेरीमा हामी घुमिरहेको हुन्छौँ भनेर अलिकति बुझ्नु पर्यो। यसले 12 लाख रुपियाँको बेचेछ, जसमध्ये 80% हाम्रो क्रेडिट हो, हामीलाई चाहिएको चिज 80% क्रेडिट सेल्स हो भनेपछि यहाँनिर 80% क्रेडिट सेल्स हो मात्रै भने क्वेसनले अरू केही पनि भनेन। बाँकी रहेको 20% चाहिँ क्यास सेल्स हो भनेर बुझ्नु पर्यो। यहाँनिर क्यास सेल्स पनि छ, क्रेडिट सेल्स पनि छ, दुईटै सेल्स छ भनेर हामीले बुझ्नुपर्छ है यो हिसाबमा। त्यसपछि कम्पनी कलेक्टेड क्यास रुपिस 9,40,000। अब यहाँनिर 12 लाखको 8% भनेको 9,60,000 हुन्छ होला सायद। 9,60,000 रुपियाँको उधारो बेचेको, जसमध्ये कति पैसा उठ्यो अरे 9,40,000 रुपियाँ उठाएछ यसले यहाँनिर दोस्रो उसमा गएर फ्रम द ओपन एकाउन्ट। यो उधारोमा बेचेको मध्येबाट भनेको यसले इन इयर 2019 इट हेज अल्सो रोट अफ रुपिस 10,000 एज एन अनकलेक्टेबल एकाउन्ट। अर्थात् 2019 मा त्यो कम्पनीले ताम्राकार हाउसले 10,000 रुपियाँ चाहिँ पैसा नउठ्ने भयो है भनेर ब्याड डेट घोषणा गरिसकेछ। 10,000 रुपियाँ चाहिँ पैसा नउठ्ने भयो भनेर ब्याड डेट पनि लेखिसकेछ भनेको यसले। अब त्यसपछि हेर्नु, द फलोइङ आर द ब्यालेन्स अफ एकाउन्ट डेट इन 2018 सालको 2018 को, अर्थात् योभन्दा पहिलेको अहिलेको 19 हो भने 2018 सालमा यसमा क्वेसनले के दिएको रहेछ भन्दा एकाउन्ट रिसिभेबलको 1,90,000 र एलाउन्स फर डाउटफुल डेटको 14,000 रुपियाँ क्लोजिङ ब्यालेन्स हामीलाई दिएको छ। यो हामीलाई कहीँ कतै हिसाब गर्ने ठाउँमा काम लाग्छ होला, अहिले छोडिदिउँ। यो एकाउन्ट रिसिभेबल र एलाउन्स फर डाउटफुल डेटको यहाँनिर यसले ब्यालेन्स दिएको छ। अब कम्पनीले के भन्यो भन्दा कम्पनी पास्ट पर्फर्मेन्स सो 6% अफ इन्डिङ ब्यालेन्स चाहिँ, अनि यसले अर्को वर्षको अपकमिङको लागि यो वर्षको अब नयाँको सुरुमै यसले के गर्यो भन्दा 6% ब्याड डेट चाहिँ यसले इस्टिमेट गर्यो। के को आधारमा भन्दा पहिले भएको पास्टको आधारमा यसले 6% चाहिँ इस्टिमेटेड ब्याड डेट गर्यो। 6% इस्टिमेटेड ब्याड डेट गर्यो। के को आधारमा इस्टिमेटेड ब्याड डेट भन्दा हामीलाई थाहा छ ब्याड डेट दुई किसिमले इस्टिमेटेड ब्याड डेट जेनरली हामीलाई सोध्ने दुई किसिमले हो। एउटा क्यासमा हो, सरी एउटा क्रेडिटमा हो, एउटा एकाउन्ट रिसिभेबलमा हो। यसले यो 6% चाहिँ के को आधारमा निकाल भन्यो भन्दा इन्डिङ ब्यालेन्स अफ एकाउन्ट रिसिभेबल, अर्थात् इन्डिङ ब्यालेन्स एकाउन्ट रिसिभेबलको 6% चाहिँ यसले इस्टिमेटेड ब्याड डेटमा राख भनेर यसले हामीलाई यहाँनिर भनिदियो। अब हामीलाई सोधेको यसले जर्नल इन्ट्री ए नम्बरमा, जर्नल इन्ट्री रिक्वायर्ड यही हो, माथि भएको पोइन्टहरुकै जर्नल इन्ट्री बनाउँछौँ हामीले। 2 नम्बरमा इस्टिमेटेड ब्याड डेट निकाल भने यो 6% चाहिँ यही निकाल्छौँ। 3 नम्बरमा यसले के भन्यो भन्दा क्वेसनमा ब्याड डेट भएको 10,000 मध्ये 2,000 रुपियाँ चाहिँ ब्याड डेट रिकभर भयो भनेको चाहिँ यसले यो तीनटाको हामीले हिसाब गर्छौं। हामीले यहाँनिर हेर्नु रिक्वायर्डमा यसले के भनेछ भन्दाखेरि रिक्वायर्डमा यसले जर्नल इन्ट्री बना भनेछ। के बना भनेछ भन्दा एउटा सेल्सको बना भनेछ, त्यसपछि आएर क्याश कलेक्सन गरेको बना भनेछ, त्यसपछि आएर ब्याड डेटको बना भनेको छ। यसले जे भने त्यतिकै हामीले जर्नल इन्ट्री बनाउँछौँ। ल अब यहाँनिर हेर्नु हाम्रो यहाँनिर चाहिँ सेल्स, यसले सेल्स गरेको 12 लाख रुपियाँ छ जसमध्ये 80% क्रेडिट छ। त्यसपछि यो 9,40,000 रुपियाँ यसले क्याश कलेक्सन गरेको छ। अनि अर्को आएर यहाँनिर 10,000 रुपियाँ यसले यो ब्याड डेट हो। यो तीनटा चीजको जर्नल इन्ट्री हामीले बनाउँछौँ। 80% क्रेडिट छ, उधारमा बेचेको छ भनेपछि 20% नगदमा बेचेको छ। अब हामीले जर्नल इन्ट्रीमा के पढिसकेको छ भन्दा सामान बेच्यो भने क्रेडिटमा आउँछ, सामान बेचेर पैसा आयो भने त्यसलाई डेबिटमा राख्छ, उधारो भयो भने त्यसलाई डेबिटमा राख्छ भनेपछि अब हाम्रो यहाँनिर अर्को चीज आउने भनेको एकाउन्ट रिसिभेबल डेबिट हो। यो नगदमा बेचेको 20%, उधारमा बेचेको 80% गरेर दुईटै आयो। अनि यो सबै के हो त भन्दाखेरि सामान बेचेको। यो कति हो सामान बेचेको हो भन्दा 12 लाख रुपियाँ हो। 12 लाख रुपियाँको सामान बेचेको। 12 लाख रुपियाँको सामान मध्ये 80% भनेको कति हुन्छ भन्दाखेरि 9,60,000 रुपियाँ हो। अनि 12 लाखको 20% भनेको 2,40,000 रुपियाँ चाहिँ के हो भन्दा यो क्याश हो। अर्थात् यो भनेको 20% हो। यो लेख्नु पर्दैन, मैले बुझाइदिएको हो। यो भनेको कति हो भन्दाखेरि 80
पर्सेन्ट हो यो भयो। अब यहाँनिर हेर्नु है, 1 नम्बरको जर्नल इन्ट्री सक्यो। यसले बेचेको बेलाको जर्नल इन्ट्री बनायो भने हामीले बेचेको बेलाको जर्नल इन्ट्री बनायो। जर्नल इन्ट्री एकदमै सजिलो हुन्छ, यही जे क्वेसनले भनिदिएको हुन्छ त्यही बनाउने हो। अब त्यसपछि बी नम्बरमा के भने यसले भन्दाखेरि बी नम्बरमा जर्नल इन्ट्री सेल्स गरेपछि क्यास कलेक्सनको बनायो भने यसले कलेक्सनको जर्नल इन्ट्री बनायो भन्यो। अब क्यास कलेक्सन गर्दाखेरि हामीले सामान बेच्दा पैसा आउँछ। अब सामान बेचेपछि पैसा नगदमा आउँदा भइसक्यो। उधारोमा बेच्यो भने पैसा आउँछ नि त। उधारो उठ्दाखेरि क्यास एकाउन्ट डेबिट टु एकाउन्ट रिसिभेबल। अब यहाँनिर हेर्नु है, मैले यहाँ उधारोमा सामान कति बेचेको थिएँ भन्दाखेरि 9,60,000 रुपियाँ बेचेको थिएँ। यो 9,60,000 रुपियाँ मध्ये क्वेसनले 9,40,000 रुपियाँ कलेक्सन गरेछ भनेछ कुनै सर्टेन टाइममा। 9,40,000 रुपियाँ मलाई आयो पैसा। यो 9,40,000 रुपियाँ पैसा आयो। यो हो, यही भनेको यसले हो कलेक्सनको बेलाको जर्नल इन्ट्री बना भन्यो। क्वेसनमा यसरी नै भनिदिएको हुन्छ हामीलाई, कलेक्सनको जर्नल इन्ट्री बनायो। यो पनि सक्यो। बिइङ क्यास कलेक्सन फ्रम एकाउन्ट रिसिभेबल बिइङ गुड्स सोल्ड अन क्यास एन्ड क्रेडिट लेख्ने, न्यारेसन मैले लेखिनँ। त्यसपछि सी नम्बरमा यसले के को बना भन्यो भन्दाखेरि अनकलेक्टेबल एमाउन्ट अथवा ब्याड डेट भयो, अर्थात् पैसा डुबिसक्यो पचिसक्यो भनेपछि मैले लिनुपर्ने 9,60,000 रुपियाँ मध्ये 9,40,000 रुपियाँ मैले लिइसकेँ। बाँकी रहेको 20,000 रुपियाँ जुन थियो त्यो 20,000 रुपियाँ मध्ये लिनुपर्ने 20,000 रुपियाँ मध्ये 10,000 रुपियाँ मेरो डुब्यो, अर्थात् त्यो ब्याड डेट भइसक्यो, पचिसक्यो, नआउने फिक्स भइसक्यो भनेपछि अब मैले के गर्छु भन्दा लिनुपर्ने बाँकी रहेको पैसाबाट 10,000 त घटाउँछु नि त। हो, अब मैले यहाँनिर यो ब्याड डेटको बेलामा के लेख्छु भन्दा एलाउन्स फर ब्याड डेट एकाउन्ट डेबिट टु एकाउन्ट रिसिभेबल। कति रुपियाँ हो भन्दाखेरि 10,000 रुपियाँ हो यो। अब यसले हामीलाई सोधेको ए नम्बरको जर्नल इन्ट्री एन्सर सक्यो। यही 3टा चिज सोध्छ यसले हामीलाई, 3टा चिज सोधेको। 2 नम्बरमा यसले के निकाल भन्यो भन्दा इस्टिमेटेड ब्याड डेट फर 2019 बेस्ड अन इन्डिङ एकाउन्ट रिसिभेबल, अर्थात् इन्डिङ ब्यालेन्स क्लोजिङ ब्यालेन्स अफ एकाउन्ट रिसिभेबलको क्लोजिङ ब्यालेन्स निकाल। त्यो क्लोजिङ ब्यालेन्सको बाट के निकाल भने यसले भन्दा इस्टिमेटेड ब्याड डेट निकाल भन्यो। अब हामीले यस्तो बेलामा सधैँ एउटा इस्टिमेटेड ब्याड डेट निकाल भन्दाखेरि इस्टिमेटेड ब्याड डेट क्लोजिङ एकाउन्ट रिसिभेबलबाट निकाल भन्दाखेरि हामीले एकाउन्ट रिसिभेबलको एउटा टी एकाउन्ट बनाइदिने, वर्किङ नोट गरिदिने सधैँभरि। क्वेसनमा हामीलाई यसरी इस्टिमेटेड ब्याड डेट एकाउन्ट रिसिभेबलबाट निकाल भन्यो भने एउटा टी एकाउन्ट बनाइदिने, वर्किङ नोटमा सधैँ टी एकाउन्ट बनाउने। अब यो टी एकाउन्टमा हामीले के बुझ्ने भन्दा यो टी एकाउन्टमा के राख्ने भन्दा एकाउन्ट रिसिभेबल राख्ने, एकाउन्ट रिसिभेबलको राख्ने। अब जुन चिजले एकाउन्ट रिसिभेबललाई बढाछ त्यसलाई प्लस गरिदिने, जुन चिजले एकाउन्ट रिसिभेबललाई घटाछ त्यसलाई माइनस गरिदिने, खास कन्सेप्ट यसको यो हो। अब यहाँनिर हेर्नु है, यो क्लोजिङ ब्यालेन्स अफ एकाउन्ट रिसिभेबल निकाल्दाखेरि मलाई क्वेसनमा यहाँनिर एकाउन्ट रिसिभेबल ओपनिङ ब्यालेन्स दिएको छ। ओपनिङ ब्यालेन्स एकाउन्ट रिसिभेबल दिएको छ 1,90,000। अब यो एकाउन्ट रिसिभेबल भनेको एसेट्स हो। एसेट्सको सधैँ के हुन्छ भन्दाखेरि डेबिट ब्यालेन्स हुन्छ, यो ओपनिङ हो भनेर मैले यहाँनिर सिम्टम दिएँ। 1,90,000 रुपियाँ ओपनिङ ब्यालेन्स आयो। ओपनिङ ब्यालेन्स अफ के आयो भन्दा एकाउन्ट रिसिभेबल आयो। अब तपाईँहरूले के बुझ्नु भन्दाखेरि यो एकाउन्ट रिसिभेबलको एकाउन्ट बनाइसकेपछि अब हामीले यो एकाउन्ट रिसिभेबल यो जर्नल इन्ट्रीबाटै बनाउने हो कि जर्नल इन्ट्री हेर्नु पर्यो। जर्नल इन्ट्रीमा एकाउन्ट रिसिभेबल कहाँ छ त्यहाँ जाने। यहाँनिर छ, यहाँनिर छ, यहाँनिर छ, तीनटैमा छ। अब जुन साइडमा छ त्यही साइडमा राख्ने। एकाउन्ट रिसिभेबल डेबिटमा छ कति छ 9,60,000। 9,60,000 रुपियाँ यहाँ राख्यो। यो केबाट आएको भनेर बुझाइदियो भन्दा यो सेल्सबाट आएको भनेर हामीले आफूले बुझ्नलाई राखेको। बी नम्बरमा एकाउन्ट रिसिभेबल कता छ क्रेडिटमा छ। क्रेडिटमा राख्यो 9,40,000। यो केबाट आएको भन्दा यो क्यास हो भनेर बुझौँ, क्यास कलेक्सन हो भनेर बुझौँ। सी नम्बरमा एकाउन्ट रिसिभेबल कता छ क्रेडिटमा छ 10,000 रुपियाँ। 10,000 राख्यो के हो भन्दा यो ब्याड डेट हो भनेर हामीले यसरी बुझाइदियो टी एकाउन्ट। यो एकाउन्ट रिसिभेबलमा हाम्रो तपाईँहरूले बुकमा हेर्नुभयो भने म अहिले त्यो लेखाइदिन्छु फर्मुला जस्तो, त्यो फर्मुला पनि छ।
त्यो फर्मुलामा सबै चिजहरू हुँदैन, जुन जुन चिज चाहिँ त्यो मात्रै राख्ने। यो चिजहरू कहाँबाट आउँछ भन्दा हामीले यो बनाउनुभन्दा अगाडिको जर्नल इन्ट्री छ, त्यही जर्नल इन्ट्री र बाँकी रहेको ओपनिङबाट मात्रै हो, अरू चिज हेर्नु पर्दैन। अब त्यसपछि हामीले यो डेबिट क्रेडिट गर्दाखेरि यो क्लोजिङ ब्यालेन्स कति आयो त यो वर्षको अन्तिममा भन्दाखेरि 2 लाख रुपियाँ हाम्रो के रहेछ भन्दा क्लोजिङ ब्यालेन्स अफ एकाउन्ट रिसिभेबल रहेछ। हामीले यो किन निकालेको भन्दा यहाँनिर क्वेसनले भन्दैछ कि हामीलाई, क्वेसनले के भनेछ भन्दा 6% ब्याड डेट काट्ने रे, इस्टिमेटेड ब्याड डेट है, फेरि ब्याड डेट होइन, अनुमान गर्ने हामीले फ्युचरको लागि 6% ब्याड डेट के को आधारमा भन्दाखेरि क्लोजिङ ब्यालेन्स अफ एकाउन्ट रिसिभेबल, क्लोजिङ एकाउन्ट रिसिभेबलको आधारमा। अब हामीले क्लोजिङ एकाउन्ट रिसिभेबल त निकाल्नु पर्यो। क्लोजिङ ब्यालेन्स 2 लाख रुपियाँ निकालेको बुकमा एउटा फर्मुला छ, त्यो फर्मुलालाई मैले इक्वेसनमा कसरी बनाएँ भन्दाखेरि एउटा यो नोट भनेर लेख्दैछु मैले, क्लोजिङ एकाउन्ट रिसिभेबल इक्वल टु ओपनिङ एकाउन्ट रिसिभेबल प्लस क्रेडिट सेल्स माइनस क्यास कलेक्सन माइनस सेल्स रिटर्न माइनस ब्याड डेट गरेर यो हाम्रो एउटा इक्वेसन सल्भ गऱ्यो भने के आउँछ भन्दा क्लोजिङ एकाउन्ट रिसिभेबल आउँछ। अब यो दिएको सबै चिजहरूमध्ये हाम्रो क्वेसनमा सबै नहुन सक्छ, त्यो बेलामा हामीले के गर्ने भन्दा जे हाम्रो क्वेसनमा हो त्यही मात्रै राख्नु। अब हाम्रो हेर्नु यहाँ क्लोजिङ ब्यालेन्स हामीले एकाउन्ट रिसिभेबलको निकाल्यो। अब हामीलाई क्वेसनले निकाल भनेको के हो भन्दाखेरि बी नम्बरमा इस्टिमेटेड ब्याड डेट निकाल भनेको। अब इस्टिमेटेड ब्याड डेट केबाट निकाल भन्यो भन्दा क्लोजिङ ब्यालेन्सबाट निकाल भने 2 लाखको निकाल भने 2 लाखको 6% निकाल। यो डाइरेक्ट क्लोजिङ ब्यालेन्स मात्रै इस्टिमेटेड ब्याड डेट निक्लिँदैन, इस्टिमेटेड ब्याड डेटलाई अरू चिजलाई पनि हामीले याद गर्नुपर्ने हुन्छ। इस्टिमेटेड ब्याड डेट निकाल्नको लागि 4-5 वटा कुराहरूलाई याद गर्नुपर्ने हुन्छ, यो फर्मुला याद गर्नु होला। इस्टिमेटेड ब्याड डेटको है, इस्टिमेटेड ब्याड डेटको लागि हाम्रो क्लोजिङ, हाम्रो यो इस्टिमेटेड ब्याड डेटको लागि यो क्लोजिङ ब्यालेन्स ब्याड डेट जस्तै यो 2 लाखको 6% 12,000 जुन आउँछ नि क्लोजिङ ब्यालेन्सबाट निकालेको हो। क्लोजिङ इस्टिमेटेड ब्याड डेट क्लोजिङ ब्याड डेट अर्थात् इस्टिमेटेड क्लोजिङ ब्याड डेट अफ एकाउन्ट रिसिभेबल, एकाउन्ट रिसिभेबलबाट निकालेको क्लोजिङ ब्यालेन्स हो यो आएकोलाई। त्यसमा हाम्रो ओपनिङ भन्दा माथिपट्टि मैले क्वेसन त मेट्दिएँ यहाँनिर ठाउँमा पुगेर, ओपनिङ भनेर जुन क्रेडिट ब्यालेन्स दिएको थियो 14,000 रुपियाँ, त्यसलाई हामीले ओपनिङ एलाउन्स फर ब्याड डेट दिन्छ हामीलाई क्वेसनमा, त्यसलाई घटाउनु पर्छ। त्यसपछि गएर यदि डेबिट ब्यालेन्स त्यहाँनिर एलाउन्स फर ब्याड डेटको कहिलेकाहीँ डेबिट पनि दिन सक्छ, डेबिट दियो भने त्यो जोड दिने। अनि त्यसपछि एक्चुअल ब्याड डेट यो वर्षको लागि जस्तै 10,000 रुपियाँ अघि नै माथिपट्टि हाम्रो क्वेसनमा ब्याड डेट भन्थ्यो नि, हो यो वर्षको लागि हाम्रो इयर याद गर्नु पऱ्यो। हामी 2019 अथवा यो हामी 2009 मा छौँ, यो एक्चुअल ब्याड डेट यो वर्षको छ भने त्यसलाई जोड्ने र ब्याड डेट रिकभर यही वर्षको मात्रै फेरि ब्याड डेट रिकभर है, यो भन्दा अर्को फ्युचरको ब्याड डेट रिकभर गरेर भने यो वर्षको ब्याड डेट रिकभर छ भने त्यसलाई के गर्नु पर्यो भन्दा घटाइदिएपछि यो एमाउन्ट क्यालकुलेसन गरेपछि आउने पैसालाई के भन्छ भन्दा हाम्रो इस्टिमेटेड ब्याड डेट भन्छ। अब यो क्वेसनमा सल्भ गर्दाखेरि मैले यही अनुसार गर्दाखेरि हाम्रो हेर्नु है, मैले इस्टिमेटेड ल अब क्यालकुलेसन अफ इस्टिमेटेड ब्याड डेट भनेर मैले गरेँ भनेदेखि इस्टिमेटेड ब्याड डेट भनेर मैले गरेँ भने के हुन्छ भन्दाखेरि क्लोजिङ ब्यालेन्स अफ इस्टिमेटेड ब्याड डेट अन एकाउन्ट रिसिभेबल। अब यो कति हुन्छ भन्दा 2 लाखको 6% भनेको कति हो भन्दाखेरि 12,000 रुपियाँ आयो, यो आयो। अब हाम्रो त्यसपछि यो 12,000 रुपियाँ हाम्रो आयो। अब यसपछि हाम्रो क्वेसनमा के छ भन्दा यो पछि क्वेसनमा हाम्रो के छ भन्दा एलाउन्स फर ब्याड डेटको क्रेडिट ब्यालेन्स छ। एलाउन्स फर ब्याड डेटको क्रेडिट ब्यालेन्स भनेको यो हाम्रो ओपनिङ हो। अब ओपनिङ ब्यालेन्स अफ एलाउन्स फर ब्याड डेट, एलाउन्स फर ब्याड डेट यो क्रेडिट ब्यालेन्स हो। कति छ भन्दाखेरि 14,000 रुपियाँ माइनस गरे हामीले। यहाँनिर हेर्नु है, क्वेसनमा हामीलाई एलाउन्स फर ब्याड डेट भनेर मात्रै दियो भने त्यो क्रेडिट ब्यालेन्स हुन्छ। यो एलाउन्स फर ब्याड डेट भनेको ल्याबिलिटिज हो, ल्याबिलिटिजको हाम्रो क्रेडिट ब्यालेन्स हुन्छ केही पनि नभने। जस्तै हाम्रो एकाउन्ट फर रिसिभेबल केही पनि भनेको थिएन, डेबिट ब्यालेन्स मान्थ्यौँ हामीले, यसरी नै यसको यो क्रेडिट ब्यालेन्स हुन्छ। त्यसपछि हाम्रो यो क्वेसनमा हेर्नुहोस् एक्चुअल ब्याड डेट भनेर हाम्रो क्वेसनमा यो वर्षको लागि क्वेसनमा 10,000 रुपियाँ मानिसकेको थियो हामीले। त्यहाँनिर
प्लस एक्चुअल ब्याड डेट। एक्चुअल ब्याड डेट कति छ भन्दाखेरि 10,000 रुपियाँ, अरू केही पनि छैन। अब केही पनि नभएपछि हाम्रो टोटल बल्ल कति आयो भन्दाखेरि टोटल इस्टिमेटेड ब्याड डेट हाम्रो कति निक्लियो भन्दाखेरि 22 14 भनेपछि 8,000 रुपियाँ हाम्रो के आयो भन्दा इस्टिमेटेड ब्याड डेट निक्लियो। हामीले इस्टिमेटेड ब्याड डेट निकाल्यो। अब इस्टिमेटेड ब्याड डेट निकालिसकेपछि यसको जर्नल इन्ट्री बनाउनु पर्छ। हामीले जर्नल इन्ट्री बनाउनु पर्छ। मैले रफली बनाइदिन्छु, तपाईहरु फर्मेटमा यसरी नै बनाउनु जर्नल इन्ट्री। अब यसको जर्नल इन्ट्री के हो भन्दा मैले पहिल्यै भनिसकेको थिएँ, इस्टिमेटेड ब्याड डेटको जुनसुकै क्याश क्रेडिट जुनसुकै मेथडबाट भने पनि जर्नल इन्ट्री सेम हो। यसको के हुन्छ भन्दा डेबिटमा भन्छ इस्टिमेटेड ब्याड डेट एकाउन्ट डेबिट टु अलाउन्स फर ब्याड डेट, टु अलाउन्स फर ब्याड डेट 8,000 भनेर हाम्रो यो जर्नल इन्ट्री बन्छ। यसरी नम्बरमा यसले के सोध्यो भन्दा 2020 अथवा न्यू इयरको लागि अथवा 2010 लास्टमा कहिले हो हाम्रो ब्याड डेट भनेर राखेको थियो। ब्याड डेट भनेर राखेको मध्ये 2,000 रुपियाँ चाहिँ हाम्रो रिकभर भएछ। अब ब्याड डेट रिकभर हुँदाखेरि हामीले के गर्छौँ भन्दाखेरि ब्याड डेट गरेको पैसा यो छ नि, ब्याड डेट गरेको यो एलाउन्स पर यो ब्याड डेट भइसकेको हो नि त, फेरि यो होइन नि, यो त इस्टिमेटेड हो। यो ब्याड डेट भइसकेको पैसा रिकभर हुँदाखेरि हामीले जर्नल इन्ट्री के बनाउँछौँ भन्दाखेरि यो जर्नल इन्ट्री, यसको जर्नल इन्ट्री दुईटा हुन्छ, ए र बी गरेर, ए र बी गरेर जर्नल इन्ट्री दुईटा हुन्छ। सुरुमा हामीले यो ब्याड डेट गरेको चिजलाई उल्टाइदिन्छौँ, रिभर्स गर्छौँ। जस्तै यहाँ एकाउन्ट रिसिभेबल कहाँ छ, क्रेडिटमा छ, यसलाई कहाँ लान्छौँ अब उल्टाउँदाखेरि भन्दा डेबिटमा लान्छौँ। एकाउन्ट रिसिभेबल रिभर्स एकाउन्ट बनाउँछौँ हामीले टु अलाउन्स फर ब्याड डेट, अलाउन्स फर ब्याड डेट भनेर कति राख्यो भन्दा 2,000 रुपियाँ राख्यो। ए नम्बरमा हामीले यो ब्याड डेटलाई रिभर्स गऱ्यौँ, हामीले यो ब्याड डेटलाई रिभर्स गरिदियौँ। अब त्यसपछि बी नम्बरमा ब्याड डेट रिकभर भएपछि त पैसा आउँछ नि त, क्यास एकाउन्ट डेबिट, क्यास एकाउन्ट डेबिट 2,000 टु कोसँग पैसा लिने हो भन्दा एकाउन्ट रिसिभेबलसँग, अर्थात् दिनुपर्ने मान्छेले हामीलाई दिएको एकाउन्ट रिसिभेबलसँग लिएको हामीले यो 2,000 रुपियाँ। यसरी हाम्रो यो तीनटा जर्नल इन्ट्री, ए नम्बरको जर्नल, बी नम्बरको जर्नल, सी नम्बरको जर्नल, तीनटा जर्नल इन्ट्री हामीले बनाउँछौँ। यो ए नम्बरको जर्नल भयो, यो ए नम्बरको एन्सर। बी नम्बरको पनि जर्नल इन्ट्री बनाउनु पर्ने हो, मैले यहाँनिर जर्नल बनाइनँ। त्यसपछि यो सी नम्बरको, यो ए, यो बी, ल यसरी हाम्रो यो तीनटै जर्नल इन्ट्री बनाउँछौँ हामीले क्वेसनमा सोधेको अनुसार। क्वेसन नम्बर 17 को हेर्नु त मैले यहाँनिर क्वेसन नम्बर 17 मा इम्पोर्टेन्ट पोइन्टहरु मात्रै सारेको छु, अरु चीजहरु मैले सारिनँ। तपाईहरुले चाहिँ त्यो क्वेसन पुरै हेर्नु होला। यहाँनिर के छ भन्दा भ्याली कोल्ड स्टोर समथिङ के लार्ज कम्पनीहरु भन्दा यसमा चाहिँ के भनेछ भन्दा भ्याली कोल्ड स्टोरको ओपनिङ एकाउन्ट रिसिभेबलको ब्यालेन्स 3 लाख रुपैयाँ दिएको छ। त्यसपछि अलाउन्स फर ब्याड डेटको क्रेडिट ब्यालेन्स 10,000 रुपैयाँ दिएको छ। अनि यो भ्याली स्टेटले 20 लाखको सामान बेचेको छ, जसमध्ये 80% चाहिँ क्रेडिट छ। त्यसपछि यसले क्याश कलेक्सन कति गरेको रहेछ भन्दा 17 लाख गरेको रहेछ र यो वर्षमा त्यही वर्ष हिसाब गरेकै वर्षमा यसको ब्याड डेट 15,000 रुपैयाँ रहेछ। सँगसँगै त्यही वर्षमा यसले ब्याड डेट रिकभर कति गरेको रहेछ भन्दा 8,000 रुपैयाँ ब्याड डेट रिकभर यही वर्षमा गरेको रहेछ। अब हामीलाई यसले रिक्वायर्डमा के सोधेछ भन्दा जर्नल इन्ट्री बना भनेछ। सेल्सको, क्याश कलेक्सनको, ब्याड डेटको र ब्याड डेट रिकभरको जर्नल इन्ट्री बना भनेछ 1 नम्बरमा। 2 नम्बरमा इस्टिमेटेड ब्याड डेट 8% निकाल रे के को आधारमा भन्दाखेरि क्लोजिङ एकाउन्ट रिसिभेबलको आधारमा यसले निकाल भनेछ। 3 नम्बरमा नेट रियलाइजेसन भ्यालु के हो भन्ने कुरा निकाल भनेछ। यो म अहिले पछि बुझाउने छु। ल अब हामीले अघि नै गरिसकेको हिसाबलाई बेस मानेर जर्नल इन्ट्री बनाऊँ। जर्नल इन्ट्री बनाउँदाखेरि हाम्रो सुरुमा सेल्सको जर्नल इन्ट्री भनेर राखौँ। यहाँनेरि सेल्स हाम्रो क्याश सेल्स र क्रेडिट सेल्स छ। सेल्स गर्दाखेरिको जर्नल इन्ट्री के भयो भन्दा क्याश एकाउन्ट डेबिट कति पर्सेन्ट भन्दा 20%। त्यसपछि क्रेडिट हुँदाखेरि एकाउन्ट रिसिभेबल डेबिट 80% टु के भयो भन्दाखेरि सेल्स भयो। अब यहाँनिर हेर्नु है 20 लाखको 80% भनेको कति भन्दा 16 लाख रुपैयाँ उधारोमा
4 लाख रुपैयाँ नगदमा गरेर 20 लाख रुपैयाँ के भयो भन्दा यसको सेल्स भयो। यो जर्नल इन्ट्री। सेल्स पछि कलेक्सनको जर्नल इन्ट्री हेरौँ। हाम्रो कलेक्सनको जर्नल इन्ट्री हामीलाई डेट नदिएको भएर जे हो हेडिङ लेख्यौँ। कलेक्सन गर्दाखेरि हामीलाई क्यास आउने हो नि त। क्यास एकाउन्ट डेबिट कोसँग पैसा लिएको हामीले भन्दा एकाउन्ट रिसिभेबलसँग। कति भन्दाखेरि 4 लाख रुपैयाँ। यो हाम्रो क्वेसन अनुसार हामीले यहाँनिर गरिदियो। यसले भनेको अनुसारको जर्नल इन्ट्री बनायो। त्यसपछि 3 नम्बरमा यसले के को बनायो भने भन्दा ब्याड डेटको। अब ब्याड डेट भइसकेको, यो इस्टिमेटेड होइन, ब्याड डेट भइसकेपछि एलाउन्स फर ब्याड डेट डेबिटमा जान्छ। एलाउन्स फर ब्याड डेट डेबिटमा गयो। यो ब्याड डेट हुँदाखेरि यो ब्याड डेट भइसकेपछि त पैसा घट्छ नि त। एकाउन्ट रिसिभेबल लिनुपर्ने पैसा घट्छ नि त। हो, त्यही भएर एकाउन्ट रिसिभेबल हाम्रो क्रेडिटमा आयो। कति छ भन्दाखेरि यो 15,000 रुपैयाँ छ। यो 15,000 रुपैयाँ छ। यो ब्याड डेटको जर्नल भयो। अब त्यसपछि ब्याड डेट रिकभरको केस। रिकभरको जर्नल इन्ट्री बनाउँदाखेरि रिकभरको जर्नल इन्ट्री दुईटा हुन्छ। ए र बी गरेर दुईटा हुन्छ। मैले भनेको थिएँ त्यहाँनिर अघि नै पनि, योभन्दा अगाडिको हिसाबमा पनि भनेको थिएँ, ब्याड डेट रिकभरको जर्नल इन्ट्री दुईटा हुन्छ। पहिले सुरु हामीले यो भएको ब्याड डेटलाई रिभर्स गरिदिन्छौँ, उल्टाइदिन्छौँ। एकाउन्ट रिसिभेबल एकाउन्ट डिआर टु एलाउन्स फर ब्याड डेट 8,000 रुपैयाँ क्वेसनमा दिएछ। 8,000 रुपैयाँ। त्यसपछि यसकै बी नम्बरमा अब हामीले बल्ल पैसा के गर्छौँ भन्दा लिन्छौँ। पैसा पाउँदाखेरि हाम्रो के हुन्छ भन्दा क्यास एकाउन्ट डेबिट। अनि पैसा लिइसकेपछि त एकाउन्ट रिसिभेबल ब्याड डेट घट्छ। यो भनेपछि 8,000 रुपैयाँ हाम्रो भयो। यो यसरी हाम्रो यो रिकभरको जर्नल इन्ट्री भयो। यो अब हाम्रो यो बी नम्बरको इस्टिमेटेड ब्याड डेट इन्डिङ एकाउन्ट रिसिभेबलको आधारमा निकाल भनेको छ। अब हामीले यो इन्डिङ एकाउन्ट रिसिभेबल पत्ता लगाउनुपर्छ। इन्डिङ एकाउन्ट रिसिभेबल पत्ता लगाउनको लागि तपाईँहरूले फर्मुला घोक्नु भएको छ भने फर्मुलामा फिलअप गर्दै जानु। होइन भनेदेखि सजिलो भनेको चाहिँ एकाउन्ट रिसिभेबलको जर्नल इन्ट्रीबाट लेजर बनाइदिने। यही जर्नल इन्ट्रीबाट हामीले के बनाइदिने भन्दा एकाउन्ट रिसिभेबलको खाता खोलिदिनु। अब हामीसँग यहाँनिर हेर्नु त, एकाउन्ट रिसिभेबलको ओपनिङ ब्यालेन्स 3 लाख रुपैयाँ भनेर दिएको छ। अनि मैले अघि नै के भनेको थिएँ भन्दाखेरि यो एकाउन्ट रिसिभेबल भनेको एसेट्स हो। एसेट्सको डेबिट ब्यालेन्स हुन्छ। त्यसपछि यहाँनिर एकाउन्ट रिसिभेबल 16 लाख छ। यो 16 लाख रुपैयाँ डेबिटमा भएकोलाई डेबिटमा, क्रेडिटमा भएकोलाई क्रेडिटमा राख्नु। यो सेल्स हो भनेर बुझाइदिनु यहाँनिर। त्यसपछि यहाँनिर क्रेडिटमा छ 4 लाख रुपैयाँ, क्रेडिटमा राखिदिनु। यो के हो भन्दा क्यास कलेक्सन गरेको भनेर राखिदिनु 4 लाख रुपैयाँ। त्यसपछि आयो ब्याड डेट भनेर क्रेडिटमा कति छ भन्दाखेरि 15,000 रुपैयाँ ब्याड डेट भनेर यहाँनिर बुझाइदिनु। यो ब्याड डेट हो भनेर 15,000 रुपैयाँ भयो। त्यसपछि एकाउन्ट रिसिभेबल भन्ने यहाँनिर हेर्नु त डेबिटमा छ 8,000 रुपैयाँ। यो 8,000 रुपैयाँ डेबिटमा राखिदिनु। यो रिकभर्ड हो। त्यसपछि एकाउन्ट रिसिभेबल कता छ भन्दा क्रेडिटमा छ। क्रेडिटमा कति भन्दा 8,000 रुपैयाँ यो क्यास हो भनेर राखिदिनु। ल यो एलाउन्स फर ब्याड डेट हो भनेर राखिदिनु। ल यति भइसकेपछि अब हाम्रो यहाँनिर कति रुपैयाँ आउँछ भन्दाखेरि क्लोजिङ एकाउन्ट रिसिभेबलको ब्यालेन्स कति आउँछ त्यो यहाँनिर राखिदिने। डेबिटबाट क्रेडिट घटाउँदाखेरि हाम्रो कति बाँकी रहन्छ क्लोजिङ ब्यालेन्स भन्दाखेरि एकाउन्ट रिसिभेबलको 1,85,000 रुपैयाँ के रहन्छ भन्दा बाँकी रहन्छ। अब त्यसपछि हाम्रो यो क्लोजिङ एकाउन्ट रिसिभेबल आइसकेपछि हामीले यहाँ अरू चिजहरूलाई पनि म्यानेज गरेर क्वेसनमा भएको ओपनिङ ब्यालेन्स अफ एलाउन्स फर ब्याड डेटहरूलाई पनि म्यानेज गरेर हामीले के गर्छौँ भन्दाखेरि क्लोजिङ एकाउन्ट रिसिभेबलको आधारमा इस्टिमेटेड ब्याड डेट निकाल्छौँ। ल अब हेर्नु है, मैले अब इस्टिमेटेड ब्याड डेट निकाल्न गइरहेको छु। यो इस्टिमेटेड ब्याड डेट हामीलाई क्वेसनले के गरी निकाल भनेछ भन्दाखेरि क्वेसनमा दिएको क्लोजिङ एकाउन्ट रिसिभेबलको आधारमा निकाल भन्यो। अब मैले यो यत्तिकै निक्लिँदैन। यो फर्मुला अझै हाम्रो अरू पनि चिजहरूलाई एडजस्ट गर्नुपर्ने हुन्छ। त्यो चिजलाई एडजस्ट गरेर इस्टिमेटेड ब्याड डेट निकाल्छु।
अब यहाँ इस्टिमेटेड ब्याड डेट निकाल्नलाई इस्टिमेटेड क्लोजिङ ब्यालेन्स अफ डाउटफुल डेट भने अर्थात् यो एकाउन्ट रिसिभेबल 1,85,000 को कति पर्सेन्ट छ क्वेसनमा भन्दा 8% भनेको 14,800 रुपियाँ यो आयो। यसमा हामीले ओपनिङ डाउटफुल डेट हाम्रो क्रेडिट ब्यालेन्स अघि 15,000 रुपियाँ थियो त्यसलाई घटायौँ। त्यसपछि क्वेसनमा हाम्रो यो वर्षको ब्याड डेट भनेर ब्याड डेट दिस इयरको कति दिएको भन्दाखेरि रुपिज क्वेसनमा पछि यो वर्षको ब्याड डेट हेर्नु हाम्रो यहाँनिर एलाउन्स फर ब्याड डेट भनेर 15,000 रुपियाँ छ। यो 15,000 रुपियाँलाई जोड्यौँ। त्यसपछि गएर यो वर्षको ब्याड डेट रिटर्न अफ छ भने घटाउँछौँ हामीले। ब्याड डेट रिटर्न अफ दिस इयर रुपिज कति भन्दाखेरि ब्याड डेट रिटर्न अफ रुपिज 8,000। अब यहाँनिर अलिकति बुझ्नु पर्यो है, यो हिसाबमा ब्याड डेट रिकभर चाहिँ घट्यो। यो भन्दा अघि 14 नम्बरकोमा ब्याड डेट रिकभर किन घटेन भन्दा यो हिसाबमा ब्याड डेट रिकभर यही वर्षको हो त्यही भएर घट्यो। यो भन्दा अगाडिको हिसाबमा ब्याड डेट रिकभर अफ फ्युचरको थियो त्यही भएर यहाँनिर यसले इस्टिमेटेड ब्याड डेटमा असर गरेको थिएन। अब यो सब गरिसकेपछि हाम्रो इस्टिमेटेड ब्याड डेट कति आउँछ भन्दा रुपिस कति हुन्छ सब जोड घटाउ गर्दाखेरि कति आयो भन्दा 11,800 रुपियाँ इस्टिमेटेड ब्याड डेट आयो। अब यो ब्याड डेटलाई राखेर हामीले के बनाउँछौँ भन्दाखेरि जर्नल इन्ट्रिज बनाउँछौँ बल्ल। अब जर्नल इन्ट्री त सधैँ त्यही हो इस्टिमेटेड ब्याड डेटको। इस्टिमेटेड ब्याड डेट एकाउन्ट डेबिट टु यो पैसा हामीले एकाउन्ट रिसिभेबललाई घटाउने होइन एलाउन्स फर ब्याड डेटमा राख्ने हो। एलाउन्स फर ब्याड डेट एकाउन्ट त्यही भएर यो 11,800 रुपियाँ क्रेडिटमा भएको। यो बी नम्बरको एन्सर। अब सी नम्बरको रियलाइजेसन भनेको छ। रियलाइजेसन भनेको के हो भन्दाखेरि हाम्रो ब्यालेन्स सिटमा यो करेन्ट एसेट्स हो नि त एकाउन्ट रिसिभेबलमा। अब एक्चुअल नेट रियलाइजेसन नेट त्यसको कति बाँकी रहन्छ भन्ने कुरा देखाउनु पर्छ। रेगुलर भनेर राखिदिने एमाउन्ट भनेर। अब हाम्रो अझ यहाँनिर 1,85,000 यो पार्टिकुलर एमाउन्ट भनेको ब्यालेन्स सिटको हो। यसलाई करेन्ट एसेट्स भनेर माथिपट्टि हेडिङ राखेर तलपट्टि एकाउन्ट रिसिभेबल भनेर लेखिने हुन्छ। 1,85,000 क्लोजिङ ब्यालेन्स कति छ 1,85,000 यो वर्षको। अब अन्तिममा एकाउन्ट रिसिभेबलको भ्यालु कति छ भन्दा 1,85,000 रुपियाँ छ। यसमा अब क्लोजिङ ब्यालेन्स अफ ब्याड डेट यो 1,85,000 थियो। यसको कति पर्सेन्ट भन्दा 8% भनेको त क्लोजिङ ब्यालेन्स हो नि त। यो 14,800 रुपियाँ घटाइदिएपछि जति आउँछ त्यो भनेको के हो भन्दा यसको नेट रियलाइजेसन भ्यालु हुन्छ 1,70,200 बाँकी रहन्छ। यो भिडियो मन पर्यो भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौं।